दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepali.com मा यहाँहरूलाई एकमुष्ट रूपले हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज खुसीको दिन छ र नेपाल पनि हैन लामो समयको तालाबन्दीपछि भनेको लकडाउनपछि खुलेको छ र यसै सम्बन्धमा अमेरिकामा लामो समयदेखि बस्दै हवाई व्यवसायमा संलग्न झन्डै 2 दशक भनेको 17 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएका र पेशागत रूपमा आफ्नो यसै क्षेत्रसम्म सम्बन्धित क्षेत्रमा 22 वर्षदेखि संलग्न हुँदै आउनुभएका हामी तपाईको चिरपरिचित एयर जोन ट्राभल्सका सञ्चालक राजेश लाल श्रेष्ठजीसँग हामी कुराकानी गर्छौँ। राजेशजी, यहाँलाई eNepali-मा हार्दिक स्वागत। धन्यवाद महोदय। राजेशजी, आज त हिजो अस्ति अलिकति गम्भीर अनुमान हुन्थ्यो, आज चहकिलो खुसी हुनुहुन्छ नि, किन राजेशजी? खुसी भन्दा पनि अब तपाईको अहिलेको यस केही हाम्रो सूचनाहरू आएको छन्, खुसी हुनुपर्ने भनेर। अब पूर्ण रूपमा खुसी त होइन, अब नेपालको लकडाउन पनि अब खुकुलो हुँदै गइरहेछ। अब त्यसमाथि अब यो जुलाई 5 सम्म मात्र लकडाउन गर्ने, त्यसपछि यो डोमेस्टिक र अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि सुचारू रूपले सञ्चालन गर्ने भन्ने कुरा निस्केको छ। त्यसले गर्दा पनि हो, हाम्रो अब तपाईले थाहै भएको कुरा हो होइन। अब हाम्रो यो व्यवसाय भने अब यो कोभिड-19 को महामारीले सबभन्दा बढी प्रभावित पारेको व्यवसाय पर्यो। त्यसमाथि हामी जस्ता अब ट्राभल एजेन्सीहरू पनि परेका छन्। त्यसले गर्दा हाम्रो मार्चदेखि नै ठप्प भएको छ कामहरू। अब यसले गर्दा अब यो खुल्ने भएपछि हाम्रो कामहरू पनि बिस्तारै सुरु हुने सम्भावना देखिन्छ। हजुर राजेशजी, अब हामी कुरा थाल्छौँ। भनेपछि राजेशजी, अब अलिकति दर्शकहरूलाई पनि अलिकति यो डीसी महानगर क्षेत्र तपाईँ यतै बस्ने हुनाले अब मेरील्यान्डमा बस्नुहुन्छ, यो अब तपाईँ चाहिँ अलिकति पृष्ठभूमि, किनभने हवाई क्षेत्रमा लाग्नु भएको हुनाले तपाईँ करिब 22 वर्षदेखि यसै सेवा मतलब भनौँ न ट्राभल एजेन्सी, यो हाम्रो हवाईजहाजको यो जुन टिकट काट्ने ओर्ने भन्दा पनि करिब 22 वर्षदेखि यसै सेरोफेरोमा चाहिँ हुनुहुन्छ होइन राजेशजी? हजुर, म चाहिँ नि अब सुरु गरेको चाहिँ नि त्यही हाम्रो नेपालमा अब हाम्रो नर्थ फेस KLM एयरलाइन्समा 5-6 वर्ष जति काम गरियो। त्यसपछि यहाँ अमेरिका आएर यहाँ केही ट्राभल एजेन्सीमै काम गरेर अनि 1 दशक भन्दा बढी भयो, 1 दशक जति भयो हाम्रो यो मैले आफ्नै यो ट्राभल एजेन्सी खोलेको चाहिँ नि 22 वर्षभन्दा बढी भयो यो व्यवसायमा लागेको। भनेपछि एयर जोन ट्राभल्स करिब 1 दशकदेखि चाहिँ तपाईँ सञ्चालकको रूपमा काम गरिरहनु भएको छ, नेपाली समुदायलाई सहयोग गरिरहनु भएको छ। हजुर हैन? हजुर हजुर, गरिरहनु भएको छ। भनेपछि अमेरिका आएको चाहिँ करिब हैन करिब 17 वर्ष 16-17 वर्ष लाग्यो। 17 वर्षभन्दा बढी भयो। पहिले सुरुमा नेपालमा काम गर्नुहुन्थ्यो, अनि यहाँ आइसकेपछि नि अरूसँग काम गरेर सबै कुरा बुझिसकेपछि मात्रै यो दोकान थाप्नु भएको होइन त? यो त्यो थाप्नु भयो। हजुर, एकदमै सही कुरा। अब यसमा त अलिकति हुन्छ, तपाईँ यसो होइन, हामी अब सञ्चारकर्मी भएको हुनाले अत्यन्तै होइन अब प्राय भनौँ न तपाईँ धेरै बोल्नुहुन्न पनि होइन, आफ्नो काम मात्रै गर्नुहुन्छ, इमान्दारिता हुनुहुन्छ, जसरी भए पनि सहयोग गर्ने भन्ने तपाईँको भनौँ न हामीले जति सक्दो सस्तोमा टिकट मिलाइदिनु है राजेशजी भनेपछि कताबाट र दिन अहोरात्र लागेर मिलाउनुहुन्छ नि त राजेशजी। यो त हामीलाई त खुसी कुरो हो नि, तपाईँ जस्तो एउटा होइन यो क्षेत्रमा लागेको व्यक्तिहरू पाउन खुसी हो नि त कुरा, होइन राजेशजी? हजुर, हाम्रो क्षेत्रको यो क्षेत्र नै यस्तो हो, कस्टमर सर्भिस राम्रो दिने होइन, त्यो सबै यात्राहरूलाई यात्रा गर्न सुविधा दिने, यस्तोमा हाम्रो यो क्षेत्र परेकोले त्यही अनुसारको हाम्रो काम गराइ नै त्यस्तै हुन्छ। हजुर राजेशजी, भनेपछि अब तपाईँले आज ताजा जानकारी केही कुराहरू गराउनुहुन्छ भनेपछि राजेशजी, तपाईँ अब होइन 9-10 वर्षदेखि
एयर जोन ट्राभल्स आफै सञ्चालन हुनुहुन्छ भनेपछि तपाईको चाहिँ व्यवसाय छ नि कहिलेदेखि चाहिँ खास तपाईले बन्द गर्नुभएको सम्झना छ तपाईलाई? मार्चदेखि नै कहिलेदेखि चाहिँ तपाईले बन्द गर्नुभएको? हजुर, यो अब मार्चको पहिलो हप्तादेखि नै अब हाम्रो नयाँ काम र दाम भन्नु पर्यो दुवै बन्दै छ पूर्ण रूपमा। र अब त्यही हो, अहिले अलिअलि काम सुरु अब हुने जस्तो देखिएको छ। भनेपछि सुरुमा अब यत्रो वर्ष काम गर्नुभयो, कहिले पनि त्यस्तो किसिमको अहिले जस्तो अवस्था कहिले पनि भोग्नु परेन हैन? हजुर, यो त पहिलोपल्ट नै हो। मेरो 22 वर्षको भन्दा बढी भयो है काम गरेकोमा यो व्यवसायमा। यो त पहिलोपल्ट यस्तो किसिमको नराम्रो प्रभाव परेको। अब हाम्रो गएको भुइँचालोमा पनि अलिकति केही महिनाको लागि मात्र, केही दिनको लागि भनौँ न, म्याक्सिमम त्यो मात्र अलिकति प्रभाव परेको थियो। र यो चाहिँ नि अब 3 महिनाभन्दा बढी नै नराम्रोसँग प्रभाव परेको चाहिँ नि पहिलोपल्ट हो। हजुर। अनि अब भन्नुपर्छ राजेशजी हैन, अनि 2-3 महिना होइन मार्चदेखि नै पर्यो काम। अब अहिले के छ त, अब दिनभरि होइन यो बाहिर जानु पनि हुन्न होइन, बाहिर सामाजिक दूरी पनि काम गर्नु भन्छन् होइन। भनेपछि अहिले अब मार्चदेखि नै होइन, अहिले चाहिँ जस्तै भनौँ न, अहिले त भर्खर यो आज भोलि नै चहल पहल भयो, त्यो 2 महिनासम्म चाहिँ कसरी काम भयो, अलिकति केही व्याख्या गर्नुहुन्छ राजेशजी? अब त्यही हो, अब जुन प्रभाव परेको हैन, चलचित्र हेरो अथवा त्यस्तो हेरेर बिताउनु भयो कि अरु त्यसै भन्न खोजेको? अब त्यही हो, यो काम त पूर्ण रूपमा जुन अब नयाँ काम र भनौँ न, मैले भनिहालेँ नि कामहरू सबै थप्प नै थियो मार्चको पहिलो हप्तादेखि। त्यसको बिचमा चाहिँ नि अब केही अब हाम्रो कामहरू अलि त भइ नै रहन्छ। अब जस्तै तपाईँको पहिल्यै टिकट खरिद गरिसक्नु भएका यात्रुहरूको टिकट रिफन्ड प्रोसेस गर्ने, अब नयाँ डेट राखेर डेट चेन्ज गर्ने होइन। त्यसमा चाहिँ विशेष त चाहिँ अब हामीले चाहिँ यो ड्युरेसनभित्र चाहिँ नि हामीले यो अमेरिका र नेपालमा चाहिँ अड्केर बसेका है यात्राहरूलाई चाहिँ नि अब फिर्ता ल्याउने र पठाउने कार्यमा सहयोग गर्दै आइरहेका छौँ। र अब गत केही महिनामा भित्रमा 4-5वटा फ्लाइटहरू पनि आयो, त्यसमा पनि केही हाम्रा यात्रुहरू पनि ल्याइयो र अब अहिले पनि केही फ्लाइटहरू हुने देखिएको छ। अब यहाँबाट पनि पठाउने कार्यमा त्यो पनि हुने कुरा भइरहेछ। त्यसबाहेक अरू विशेष त अब त्यही हो, हाम्रो डेली रुटिन, अब टाइम पास गर्ने, अब घरको केही प्रोजेक्ट सरसफाइ, त्यसमै बढी टाइम गइरहेछ। हजुर, भनेपछि राजेशजी यत्रो होइन, यत्रो अवस्था महामारी लिन्छ भन्ने चाहिँ कहिले पनि होइन परिकल्पना नगरेको कुरा होइन। यो त कसैले पनि परिकल्पना नगरेकै कुरा भयो होइन। हजुर। अनि कहिलेकाहीँ राजेशजी फेरि कुरा गरे, फेरि यो गर्दा गर्दै होइन, किन बित्थामा यो पेसामा आएछु, बरु घन्टे हान्ने काम अथवा घन्टे हान्ने काम सर गएको पैसा त आइरहन्थ्यो भन्ने पनि कहिलेकाहीँ त्यस्तो पनि भयो कि मनमा उब्जिएन त्यस्तो कुराहरू? त्यस्तो त अब यो यस्तो नराम्रो प्रभाव पर्ने त कसैले पनि विचारै गरेको थिएन होइन। अब त्यो भएकोले अब मेरो विचारमा त्यो विचार त आइएन। अब किनभने यो दिन पनि अब केही समयको लागि हो। अब यो अब भनौँ न, अहिले यो कोभिडको अब महामारी, अब भनौँ यो जस्तै भ्याक्सिन नआएसम्मको लागि नै हो। अब त्यसपछि त फेरि मान्छेहरू बिस्तारै अब त्यही कन्टिनेन्टली अब यात्रा गर्ने नै छ होइन। त्यसपछि अब त्यो दिनजेलसम्मको लागि हो। त्यसको समय त अब हामीले अलिकति धैर्य साथ बसिरहेको छौँ भन्नु पर्यो। हजुर राजेशजी, यो हाम्रो केही दर्शकहरूले ज्ञानु श्रेष्ठजी कनेक्ट टिकटमा बस्नुहुन्छ, हाम्रो यो इनेप्लिजको प्राविधिक सहयोग पनि गरिदिनुहुन्छ, शुभ साँझ भन्नुभयो। लक्ष्मी श्रेष्ठ बहिनी न्युयोर्कमै हुनुहुन्छ, नमस्कार विजय दाई लगायत राजेशजी भनेर 2 हात जोडेर नमस्कार गर्नुभयो। तिल विश्वले नमस्कार छ है भन्नुभयो। शारदा छेत्रीजी न्युयोर्कमा बस्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ इनेप्लिजमा, नमस्कार विजय भाइजी अनि राजेशजी भन्नुभयो। महेन्द्र प्रधानजीले हेरेनमा छ। मन्जु सापकोटाजी टेक्सासमा चाहिँ सौन्दर्यविद हुनुहुन्छ, उहाँले पनि हेरेनमा छ। विजय श्रेष्ठजी जो हाम्रो विकास भाइले पनि उहाँ टेक्सासबाट हेरिरहनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। राजेशजी, अब त्यसो भए त अब भन्थे नि होइन,
के अरे बादल फाटी होइन के अरे एक दिन त बादल फाटी घाम लाग्ने आशामा भन्ने थियो नि, त्यो हुने सम्भावना देख्नुभयो, अब हुँदैछ नि? हजुर देखेको छु। अब त्यो त हुने नै छ। अब त्यो यो अब धेरै भनौँ न समयसम्मको लागि प्रभाव त पारिँदैन होइन, केही न केही उपाय निस्किहाल्छ नि। त्यो उपाय अब अहिले छ नि यो यसले पनि केही आशा भनौँ न। अब राजेशजी हजुर, यो अब नेपालको कहिलेदेखि चाहिँ नेपालको उडान सुरु हुन्छ अलिकति यसमा भनिदिनु त। अनि यो कतारहरूको के अवस्था छ होइन, अब यो उडान चाहिँ को बारेमा ताजा जानकारी केही? हजुर, अब यो नेपालको चाहिँ नि अब विभिन्न एयरलाइन्सहरू त यो नेपालको लागि फ्लाइटहरू अब त्यही लकडाउनदेखि नै बन्द नै भएको छ होइन। कतारले विशेष गरी चाहिँ नि उनीहरूले यहाँ अमेरिकाबाट सिकागो र डालसबाट दोहाको लागि फ्लाइटहरू त अहिले पनि अपरेट नै छ, फ्लाइट नै भइरहेको छ दोहासम्म। तर अब नेपालको लकडाउनले गर्दा उनीहरूले नेपालमा चाहिँ नि फ्लाइट गर्न सकिरहेको छैन। तर अब अहिले जुन हालै गत केही दिन अगाडि नेपाल सरकारले दिएको सूचना अनुसार चाहिँ नि यो लकडाउन 5 जुलाईको 5 सम्म लम्ब्याइएको छ। र अब त्यसपछि अब सबै डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू पनि सुचारू रूपले सञ्चालन गर्ने भन्ने जुन सूचना आएको छ, त्यसले अब केही अब आशा दिएको छ कि अब यो लकडाउन यदि चाहिँ नि अब एक्सटेन्ड नहुने हो भने जुलाईको 6 देखि नै फ्लाइटहरू जान सुरु हुन्छ। अब अहिले पनि कतार एयरवेजले आफ्नो बुकिङहरू पनि भइरहेको छ, बुकिङ पनि भनेपछि सुरु भइसकेको छ। सुरु भइसक्यो होइन? हजुर, यो अब यो नेपाल सरकारले नि यो विशेष सुविधामा आउने जुन विशेष उडान भन्छ नि, विशेष चार्टर फ्लाइट चाहिँ आउने कुरामा राजेशजी तपाईँ पनि अब नेपाली दूतावाससँग पनि हुनुहुन्छ, यस विषयमा के छ अहिले अलिकति ताजा जानकारी गराइदिनुहोस् त हाम्रो दर्शकहरूलाई। हजुर, हालै अब मैले आज पनि यो नेपाल एम्बेसीमा सँग कुरा पनि भयो, उहाँसँग पनि कुरा गरेर अब यसबाट उहाँले सूचना पनि जारी गर्नुभएको छ आजको दिनमा, अघि केही घन्टा अगाडि। त्यस जानकारी अनुसार चाहिँ नि यो नेपाल सरकारको चाहिँ नि लेभलबाट यो उहाँहरूले यो कार्य सुरु गर्न लाग्नु भएको छ। यसमा चाहिँ नि यो जुनको 23 र 25 दुई दिन यसमा 4वटा फ्लाइट अपरेट सुरु गर्न लागेको छ, चार्टर फ्लाइट। यसमा चाहिँ नि जुनको 23मा चाहिँ नि एउटा टर्किस एयरलाइन्सबाट न्युयोर्कबाट, त्यसरी नै जुनको 25मा टर्किस एयरलाइन्सकै सिकागोबाट, र त्यसरी अर्को चाहिँ जुनको 23मा फेरि यो कतार एयरवेजबाट चाहिँ नि यो वासिङटन DC क्षेत्रबाट, र त्यसरी नै जुनको 25मा चाहिँ नि हाम्रो डालस टेक्सस क्षेत्रबाट चार्टर फ्लाइट गर्ने भनेर यो जुन सूचना निकालेको छ। त्यसबाट पनि धेरै अब यहाँ जुन अड्केर बसेका यात्रुहरूलाई धेरै नै सुविधा हुने सम्भावना देखिएको छ। अब दिनको जस्तै यो लकडाउन भएदेखि मलाई दिनको 4-5वटा फ्लाइट फोनहरू आइरहन्छ कि अब यो कहिले सुरु गर्ने, कहिले हुन्छ चार्टर फ्लाइट, यहाँबाट चाहिँ लान सकिरहेको थिएन। र अब यो आजको जुन एम्बेसीकोबाट जुन नोटिस निस्क्यो त्यसबाट अब केही यहाँ अड्केर बसेका यात्रुहरूलाई केही राहत पुग्ने सम्भावना देखियो। भनेपछि राजेशजी खुसीको दर्शक महानुभावहरू, खुसीको कुरा अब जुनको 23 र 25 तारिक 2 तारिकमा होइन एउटा वासिङटन DC, न्युयोर्क, टेक्सास र सिकागो 4वटामा क्षेत्रमा विभाजित गरेर अड्किएर बसेका होइन सबै नेपालीहरू होइन विभिन्न कारणले होइन छोराहरूको दीक्षान्त शिक्षाको दीक्षान्त समारोह अथवा घुम्न आएका सबैजनालाई चाहिँ अब यो 4टा मात्रै गरेर लगभग आएकोलाई उडान पुग्छ होला हैन त राजेशजी, तपाईँ के भन्नुहुन्छ? अब 4वटा फ्लाइट गर्यो भने लगभग अब यहाँ अड्केर रहेका बसेकाहरू केही अब हतारिएर जानुपर्ने, अब कुनै अब आवश्यक काममा जानुपर्नेहरू भनौँ न त्यस्ताहरूलाई चाहिँ पुग्ने देखिन्छ 4वटा फ्लाइट तपाईहरुको काम रहेछ। भनेपछि अब तपाईलाई अहिले पनि हैन मार्चदेखि बन्द गरे तापनि जानकारी के हुन्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने कुरामा चाहिँ तपाईहरुले सेवा दिइरहनु भएको छ। हजुर, हाम्रो अहिलेको काम त्यही नै भइरहेछ। अब यो जुन अड्केर बसेको यात्रुहरूको हैन
र अब आवश्यक कार्यको लागि नेपाल जानुपर्ने अवस्था भएकाहरूलाई अब उनीहरूलाई अब त्यसरी कसरी पठाउन सकिन्छ भन्ने अब सूचनाहरू आदान प्रदान गर्ने र अब उहाँलाई चाहिँ नेपालबाट आउने फ्लाइटहरूमा भनौँ होइन यहाँ फर्काउने कार्यक्रम त्यस्तोहरूमा सहयोग गर्ने काम भइरहेछ। हजुर राजेशजी, यहाँ थुप्रैजना साथीहरूले भनिरहनु भएको छ होइन, अब सृजन ताम्राकारजीले पनि हेरिरहनु भएको छ, शिव भण्डारी, समीर जोशी, हाम्रो यादव जोशीले लेख्नुहुन्छ अब विशेष व्यवस्था बाहेकको कमर्सियल उडान कहिले होला, जुलाईको अन्त्यसम्म सम्भव छ भन्नुभएको छ। एकपल्ट जवाफ दिनुहोस् त राजेशजी। अब यसमा अब त्यही त अब अघि मैले पनि भनिसकेको थिएँ अब त्यसमा चाहिँ नि जुन अब यो जुन विशेष त अब कतार एयरवेज भनौँ है, त्यो एयरलाइन्स चाहिँ अब अहिले पनि रेडी नै छ नेपालको चाहिँ फ्लाइटहरू अपरेट गर्न। दोहासम्म त उसको यहाँबाट अमेरिकाबाट फ्लाइट नै छ होइन, अरू विभिन्न ठाउँबाट पनि सुचारू रूपले भइरहेको नै जान्छ। तर अब नेपालको परिवेशमा चाहिँ नि नेपाल सरकारले लकडाउन लम्ब्याएको कारणले मात्र हो अब नभएको, र अब अहिलेको जुन सूचना जारी गरेकोमा 2 दिन अगाडिको सूचना अनुसार चाहिँ नि जुलाई 5सम्म चाँडो अन्तर्राष्ट्रिय पनि बन्द गर्ने भनेर जुन लम्ब्याइएको छ। त्यसपछि नलम्ब्याएको खण्डमा यो एक्सटेन्ड नगरेको खण्डमा चाहिँ नि यो जुलाईको 6 देखि नै सुरु हुने सम्भावना बढी देखिन्छ। हजुर धन्यवाद। यहाँ हाम्रो नवीन पहुन्छ, यहाँ शान्ति श्रेष्ठजीले पनि हेरिरहनु भएको छ। नमस्ते शान्तिजी। नवीन केसीले नमस्कार महोदय, नमस्कार राजेश दाई भन्नुभएको छ। रमा महर्जनजीले नमस्कार राजेश दाई भन्नुभएको छ। हाम्रो प्रभुजीले पनि हेरिरहनु भएको छ। राममर्जन थ्याङ्क यू फर इन्फर्मिङ अस भन्नुभएको छ। रवि साके हेर्नु भएको छ। रवि साकेले हेलो राजेश दाई भन्नुभएको छ। उदय श्रेष्ठले पञ्च श्रेष्ठजीले पनि हेरिरहनु भएको छ। म यो गरौँ हजुर, यहाँ एटलान्टाबाट मेरो दिदी जेठी दिदी शारदा दिदीले पनि, शारदा सिलवालजीले पनि दिदीले पनि हेरिरहनु भएको छ। सम्मानमा उहाँ हाम्रो बोस्टनबाट म्यासाचुसेट्सबाट पनि हाम्रो हेरिरहनु भएको छ। यस विषयमा उहाँ पनि उ गर्नुहुन्छ। राजेशजी अब यो त कुरा होइन, उड्ने हुने कुराहरू त भयो, अब चाहिँ भनिदिनुहोस् त अब यो खुलेपछि नि भाडा दरमा सस्तो हुन्छ या महँगो हुन्छ? एकदम ठुलो कुरा हो, सबैलाई एकदम कौतूहलता भएको कुरा नै हो। अब यस्तो केसमा चाहिँ नि अब कस्तो हुन्छ यकिनका साथ भन्न त सकिँदैन। हजुर। तर अब मेरो जुन सोचाइमा के हुन्छ भने पहिलाका दिनहरूमा जुन भनौँ न हामी अब जुन जुन एयरलाइन्सले सस्तो टिकट भाडा दर देखाउँछ दिन्छ त्यसमा बढी आकर्षित हुन्छौँ होइन। तर अबको दिनहरूमा चाहिँ नि केही समयको लागि भनौँ अब यो सस्तो चाहिँ टिकटमा भन्दा पनि जुन एयरलाइन्सले आफ्नो यो स्वास्थ्यमा बढी ध्यान दिने अब स्वस्थ हाइजिनिक सफा भनौँ होइन, त्यसमा सेफ्टीमा जुन एयरलाइन्सले बढी राम्रो त्यसमा देखाउन सकिन्छ त्यस्तो एयरलाइन्सतिर बढी आकर्षित हुन्छ यो सस्तो भन्दा पनि। त्यो भएर केही समयको लागि र आफ्नो मेरो व्यक्तिगत विचारमा चाहिँ के छ भने यसमा यो जुन डोमेस्टिक फ्लाइट अपरेट गर्ने एयरलाइन्सहरू छन् त्यस्ता एयरलाइन्सहरूले चाहिँ अब सरकारबाट केही राहत भनौँ होइन, केही अब करमा छुटहरू पाउने सम्भावना भएको कारणले गर्दा त्यस्ता डोमेस्टिक फ्लाइटहरूको टिकटको भाडा दर केही सस्तो हुने सम्भावना देखिन्छ। र तर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि त्यसको ठिक उल्टो भनौँ महँगो केही समयको लागि महँगो हुने सम्भावना देखिन्छ। त्यो चाहिँ नि त्यसको चाहिँ नि अब मेरो आफ्नो विश्लेषणमा चाहिँ नि अब त्यसमा केही कारणहरू देखिन्छ महँगो हुने कारणमा। त्यसमा सबभन्दा पहिला त तपाईँलाई थाहा होला अब प्लेनभित्र पनि अब यात्रुहरूको बिचमा दूरी कायम गर्नुपर्ने भएकोले यात्रुहरूको सङ्ख्या कम हुने पनि भयो, त्यो एउटा कारण भयो। त्यसपछि अब जुन यो अब केही समयको लागि भनौँ न अब मान्छेहरूले पहिलाको जस्तो कन्फिडेन्टली ट्राभल गर्दैनन्, त्यसले गर्दा ट्राभल डिमान्डहरू अब कम हुन जान्छन्। त्यसैको साथसाथै अब तपाईँको जुन ट्राभल गर्दा जुन पहिलाको जस्तो सुरक्षा जुन छ त्योभन्दा बढी अहिले चाहिँ नि जुन हाइजेनिक सफामा प्लेनमा होइन जुन यो रोगबाट बचाउनको लागि जुन
जुन किसिमको भूमिका हुन्छ एयरलाइन्सको त्यसमा बढी खर्चिने, त्यसमा बढी उनीहरू इन्भेस्ट गर्नुपर्ने देखिन्छ। त्यस्ता ती कारणहरूले गर्दा यो अन्तर्राष्ट्रिय जुन यो इन्टरनेसनल टिकटको जुन भाउ चाहिँ अब अलिकति महँगो हुनु देखिन्छ। हजुर राजेशजी, अब मैले महँगो हुने सम्भावना तपाईँले अघि भनिसक्नुभयो। भनेपछि हामीलाई के भन्छ भने मुखावरण भनेको मास्क लाउनु पर्ने एउटा, अनि 6 फिटको दूरी भनेपछि त यो हवाईजहाजभित्र त 3टा हुन्छ नि त, टाँसिएर कुमै टाँसिएको हुन्छ। भनेपछि अब उनीहरूले त्यो बिचको स्थानै निकाल्छन् कि सम्भावना हुन्छ कि अनुमान मात्रै भन्न खोजेको, एउटा 3टामै एकजना मात्रै बसाउने हुन्छ कि के कसरी हुन्छ, केही तपाईँलाई सम्बन्धी मैले यो पढेको सूचना अनुसार पाएको अनुसारको जो एयरलाइन्सहरूको सूचना अनुसार चाहिँ नि अब यिनीहरूले दूरी मेन्टेन अब दूरी कायम गर्नुपर्ने भएकोले बिचको सिटहरू छ नि यो चाहिँ नराख्ने, यात्रुहरूलाई नदिने। त्यसले गर्दा अब उसको क्यापेसिटी अब जुन हुन्छ प्लेनमा जुन यात्रुहरूको सङ्ख्या त्यसमा लिमिट हुन जान्छ। त्यसले गर्दा अब त्यसको त्यही भयो, त्यो यो कारण पनि हो एउटा चाहिँ सम्भावना अन्तर्राष्ट्रियमा। तर अन्तर्राष्ट्रियमा यहाँ चाहिँ अमेरिकाभित्रमा चाहिँ आन्तरिक उडानहरूमा चाहिँ सरकारले राहत दिने हुनाले अझ होइन गर्नुपर्ने हुन्छ, किनभने अब सरसफाइका कुराहरू पनि भन्नुभयो नि अहिले तपाईँको, सरसफाइलाई पनि ध्यान दिने भनेपछि अलिकति एउटा स्थान छोड्दाखेरि चाहिँ त्यस्तो पनि भन्नुभयो होइन। लक्ष्मीजीले यहाँ रमेश रिजालजीले अलिकति झर्केर लेख्नुभयो तपाईँलाई होइन, यो चाहिँ सरकारलाई गाली जुन देशको सञ्चार मन्त्री नियमित उडान रोकेर ट्राभल एजेन्सी मार्फत करोडौँ कमाउन व्यस्त छ, त्यसले किन त्यस्तो उडान नियमित उडान हुन दिन्छ भनेर उहाँले मलाई उल्टे प्रश्न गर्नुभयो। यसै गरी लक्ष्मी शेषजीले लेख्नुभयो संसार नै कोरोना विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा अब त बाँचिन्छ होला भन्ने आशाको किरण देखा परिरहेको छ। त्यसैले पक्कै सबै व्यवसायहरूले आफ्नो रफ्तार पकड्ने छ। अझै पनि हामीले संयमता अपनाउनु पर्ने जरुरी छ। राजेशजी, तपाईँको व्यवसायले तीव्रता पाओस्, हाम्रो धेरै धेरै शुभकामना। हाम्रो न्युयोर्क लेख्नु। रामा महर्जनले फेरि लेख्नुभयो, रमा महर्जनजीले, what about the safety issue, can you please tell us how they will handle the social distancing inside plane? यसमा चाहिँ नि हजुर अब यो प्लेनहरूको जुन क्षेत्रमा मैले अघि भने नि, अब जुन पहिलाको भन्दा पनि पहिला जुन तपाईँलाई याद होला हाम्रो अमेरिकामा सेप्टेम्बर 9/11 जुन इन्सिडेन्ट भएको थियो, त्यसपछि धेरै परिवर्तनहरू भएको थियो, जस्तो यो सुरक्षा सम्बन्धी यो ट्राभल गाइडलाइन रिस्ट्रिक्सनहरू होइन, त्यसले धेरै परिवर्तन ल्याएको थियो। त्यसरी नै यो महामारीले गर्दा अब यो जुन यात्रा गर्ने त्यसमा पनि धेरै कुरा चेन्जेसहरू आउँछ, अब परिवर्तनहरू आउँछन्। अब त्यसमा विशेष त भनौँ न, अब अघि कुरा गरे जस्तै अब प्लेनभित्र यात्रुहरूको दूरी राख्ने, त्यसमा चाहिँ नि बिचको सिटहरू निकालेर राख्ने। अनि धेरै सबै कुरा के सोध्छ भने मलाई अब एउटा प्लेनभित्र मास्क लाउन त सम्भव छैन त्यत्रो लामो आवर भनेपछि, अब त्यसमा उनीहरूले चाहिँ कसरी व्याख्या गरेको छ भने अब एयरलाइन्सहरूले मास्क लगाउनु जरुरी छैन, किनभने उनीहरूले चाहिँ जुन एयरक्राफ्टमा जुन प्लेनको चाहिँ नि यो एयर फिल्टरहरू धेरै एकदम राम्रो क्वालिटीको प्लेनहरू जुन एयर फिल्टरहरू राखेको हुन्छ, त्यसमा पनि उनीहरूले विभिन्न सिट वाइज भनौँ न, सिटको केही हरेक 4-5 रो पछिको सिटलाई कभर हुने गरी त्यस्तो किसिमको फिल्टरहरू युज गरेका छन्, जसले गर्दा त्यसमा जुन हामीले जुन सिनेमा हलमा भनौँ होइन, एउटा चाहिँ नि यो कुनै क्लासरुमभित्र बस्ने भयो त्यस्तो भित्र बस्ने भन्दा प्लेनमा बस्दा त्यस्ता फिल्टरहरूले बढी प्रभावकारी देखाउँछ। त्यसले गर्दा अब मान्छेहरूमा त्यो जुन कन्ट्रोल छ नि त्यसमा चाहिँ नि यो कसरी गर्ने भन्ने। त्यसबाहेक अब यो जुन प्लेनमा चाहिँ नि यिनीहरूले विभिन्न अब सफाइ सम्बन्धी अब आफ्नो हाइजेनिकलाई त्यसलाई मेन्टेन गर्नको लागि त्यसमा केही सामानहरू तपाईँलाई किटको रूपमा प्रोभाइड गर्दैछ, जस्तै ह्यान्ड सेनिटाइजरहरू भयो होइन, वाइप्सहरू भयो। अब हरेक समयमा उनीहरूले चाहिँ अब रेस्टरुमहरूको चाहिँ सफाइ गर्ने,
त्यसबाहेक अब उनीहरूले चाहिँ नि जुन फ्रिक्वेन्टली जुन पहिला हामीले निरन्तर रूपमा भनौँ न केही चाहिँ समयमा उनीहरूले जुन इन्टरेक्ट एयर क्रू मेम्बरहरू आउँथ्यो, तपाईँलाई खानाहरू ल्याउँथ्यो होइन। त्यसमा पनि अब फ्रिक्वेन्टली नगरिकन केही समय त्यसमा पनि केही कटौती गरेर जुन मान्छेहरूसँग जुन गर्ने कन्ट्याक्ट गर्ने त्यसलाई कम गरिनेछ। यस्ताहरू छन् यस्तै कुराहरूमा उनीहरूले बढी ध्यान दिने जस्तो देखिन्छ। राजेशजी धेरै धन्यवाद, धेरै कुराहरू भन्नुभयो होइन। अब यहाँ हाम्रो यादव जोशीले उहाँको अनुहार किताबमा चाहिँ नाम समीर जोशी छ, उहाँले के लेख्नुभयो भने हाम्रो यात्रीहरूलाई चाहिँ कोभिडको जाँच गरिन्छ त प्रवेशमा भन्नुभयो। तपाईँलाई के यस विषयमा ज्ञान छ? हाम्रो ज्वरो आएको छ छैन भनेर हामी त्यो बन्दुक हानेर टिक्क जाँच्छौँ नि, त्यतिसम्म गरिन्छ। त्यसमा त मैले अघि पनि भने नि, त्यसो अब धेरै चेन्जेसहरू छ परिवर्तन जुन यात्रामा रिस्ट्रिक्सनहरू, त्यसमध्ये यो पनि एउटा हो। अब लामो दूरीको फ्लाइटमा चाहिँ नि अब जसै यात्रुहरूले जानु पर्दा चाहिँ उनीहरूले चाहिँ यो जो COVID-19 को नेगेटिभ रिपोर्ट पनि पेश गर्नुपर्ने देखिन्छ। अनि र अब त्यो त्यहाँ एयरपोर्टमा त नि त्यो यो टेस्ट हुने त सम्भावना देखिएन, तर पनि उनीहरूले जुन यो जुन ज्वरो नाप्ने हो केही सर्टेन लिमिटसम्म उनीहरूले त्यसलाई चाहिँ नि एयरपोर्टमा सेक्युरिटीको साथसाथै यो स्क्रिनिङ, अब हेल्थ स्क्रिनिङमा त्यसमा बढी ध्यान दिनेछ। हजुर राजेशजी, यो अघि यहाँ रवि साक्यले जीले सोध्नुभयो त्यही अघि जस्तै तपाईँले उत्तर दिइसक्नु भएको छ। हाउ डज एयरलाइन्स मेन्टेन सोसियल डिस्टेन्सिङ एन्ड वाट काइन्ड अफ प्रिकसनरी मेजर डज एयरलाइन टेक फर ट्राभलर सेफ्टी भन्नु त अघि भनिसक्नु भएको छ तपाईँको कुराहरू होइन। भनेपछि तपाईँको हवाई जहाजको भित्र नै त्यो नेपालीमा चाहिँ चाल्नी भन्छ होइन, एयर फिल्टर भने चाहिँ यो हावा चाल्नी भन्छ नेपालीमा, त्यसले त्यस्तो किसिमको राम्रो राखेको हुन्छ। त्यस कारण चाहिँ राजेशजी यो अहिले मैले यस्तो होइन मुखावरण भन्छ होइन, यो लाउनु नपर्ने तपाईँले भन्नुभयो होइन त? हजुर, यो चाहिँ नलाइन्जान पनि अब जाँच चाहिँ एउटा ज्वरो पनि जाँच्चै जाँच्दैन राजेश अघि भन्नुभयो नि। त्यो त अब इन्स्ट्यान्टली अब तपाईँले थाहा पाउने कुरा हो, त्यो मेजर गर्ने कुरा हो, त्यो त गर्न सकिन्छ। अब मास्क पनि तपाईँले अब भनौँ न अब धेरै लामो समयसम्म राख्न सक्ने सम्भावना नदेखेकोले अब लाउँछन् मान्छेहरूले, दिन त दिन्छ मास्कहरू पनि होइन। तर अब जुन अब धेरै लामो समयसम्म बस्दा गाह्रो हुने भएकोले त्यस्तातिर त्योभन्दा पनि बढी अब कुनमा अब उनीहरूले इफेक्टिभ देखिन्छ। जस्तै मैले अघि भने चाहिँ एयर फिल्टरहरूमा बढी ध्यान दिने, अब सेनिटाइजिङमा होइन उनीहरूले त्यसमा बढी ध्यान दिन्छ। हजुर राजेशजी, त्यसो भए चाहिँ हामीले के बुझौँ भने अन्तर्राष्ट्रिय उडानमा सम्भवतः मुद्रा छ नि, अब हवाईजहाजको शुल्क चाहिँ बढ्ने सम्भावना देखियो होइन, किनभने त्यो बिचको भाग नै नरहेपछि उनीहरूलाई पनि त्यो व्यवस्था पनि गर्नुपर्ने होइन। अनि नेपाल सरकारले पनि होइन अथवा नेपालबाट जाँदा बाहिर जाँदा पनि त्यो होइन COVID-19 नभएको प्रमाणपत्र नि जस्तै अमेरिकाबाट अहिले अब तपाईँलाई खालि जिज्ञासा मात्रै राखेको, यहाँ कतिजना अड्केर बसेछन् नि, अब भोलि नेपालमा जाँदाखेरि नेपाली नै नागरिक हुन् होइन, भोलिको दिनमा उहाँ पनि माग्छ कि माग्दैन होला, के राजेशजी तपाईँ यस विषयमा केही छ? अब अहिलेको जुन सूचना निकालेको अनुसार चाहिँ नि अब भनौँ न अब आजकै जुन एम्बेसीले निकालेको त्यसमा सूचनामा तपाईँले हेर्नुभयो भने त्यसमा पनि राखिएको छ यो COVID-19 को नेगेटिभको रिपोर्ट देखाउनु पर्ने, त्यसको साथै नेपालमा गएर चाहिँ नि त्यसलाई पेश गर्ने र त्यसपछि क्वारेन्टाइनमा बस्नुपर्ने 14 दिन। 14 दिन हजुर, त्यो पनि त्यो नियममा राखेको छ। हजुर हजुर हजुर, हाम्रो ज्ञानु श्रेष्ठजी कनेक्टिकटबाट उहाँ पनि यसरी प्रश्न राख्न चाहिँ धुरन्धर नै हुनुहुन्छ। अनि ज्ञानु श्रेष्ठले लेख्नुहुन्छ which airlines will take care to fly to Nepal एउटा, and which route will aircraft will flying, and I know some people want to fly back to Nepal, who should I contact? Thanks भन्नु छ, एकपल्ट भनिदिनुहोस् राजेशजी। हजुर, अघि मैले यो कुरालाई अघि पनि भने यो आजको मितिमा आएको एउटा सूचना जुन नेपाल एम्बेसी DC ले जारी गरेको सूचना अनुसार चाहिँ नि अहिले हाल जुनको 23 र 25 2 दिन चाहिँ नि यो न्युयोर्क, शिकागो
वासिङटन डिसी र डालस टेक्सस, यो 4वटा क्षेत्रबाट चार्टर फ्लाइटहरू गरिँदैछ, जस्तै कतार र टर्किस एयरलाइन्स गरेर। त्यसको लागि अब यिनीहरूले टिकट सुरु गर्ने, अब टिकट चाहिँ अब खरिद गर्ने सुरु गर्नलाई यिनीहरूले सम्पर्क नम्बरहरू पनि दिएको छ। त्यसको लागि सबभन्दा पहिला सम्पर्क गर्नु पर्यो डिसीमा, जुन यो नेपाल एम्बेसीमा दूतावासमा सम्पर्क गर्नु पर्यो। भनेपछि राजेशजी, अब अघि तपाईँले भन्नुभयो, ज्ञानुजीलाई पनि भनिदिन्छु, उनीहरूले यो विशेष विमान भनेको आफूले हामीले आरक्षित गरेको भनेको रिजर्भ गरेको टर्की र कतार विमानले अमेरिकाको 4वटा मुख्य सहर होइन, वासिङटन, न्युयोर्क, सिकागो र टेक्सासको ड्यालस भन्नुभयो नि त। ड्यालसबाट चाहिँ उडाउने अब सम्पर्क चाहिँ जुन 23 र 25, आज भनेको जुन 15 भनेको, अब आज 15 भनेपछि आजको 8 देखि 10 दिनभित्रमा त्यो चाहिँ हामीले सम्पर्क भनेपछि दूतावासमा सबभन्दा सुरुमा चाहिँ सम्पर्क गर्नु पर्यो होइन राजेशजी? हजुर, त्यहाँ सम्पर्क गरेर त्यहाँ उनीहरूले फर्म भर्ने काम भइरहेको छ, सुरु भएको छ। जुन जुन क्षेत्रबाट जान चाहनुहुन्छ उहाँहरूले सबैले आफ्नो फर्म भरेर, अब त्यसमा पनि कस्तो हुन्छ भने यो एयरक्राफ्ट जुन प्लेन जुन चार्टर फ्लाइट ल्याएको छ त्यसमा अब 85% क्यापेसिटी चाहिँ कभर हुनुपर्छ फ्लाइट सुरु गर्नलाई। त्यसलाई त्यो भएको कारणले गर्दा अब अहिले सबै जान चाहने यात्रुहरूको इन्फर्मेसन सङ्कलन गरिरहेछ। हजुर राजेशजी, यो दया साकेजीले भन्नुभयो आइ एम अल्सो वाचिङ भेरी गुड एट टाइम भन्नुभयो। दया साकेजीले उहाँ तपाईँलाई भन्नुभयो होइन। सुनिल चौधरीजी, मनिष पोखरेल हेरिरहनु भएको छ। रोशनलाल शेषीले थ्याङ्क यू राजेश दाई फर सेयरिङ युजफुल इन्फर्मेसन कन्टिन्युसली त्यो कम्युनिटी भन्नुभयो होइन। यसरी आइरहेको छ। राजेशजी, अब सबै कुराहरू लगभग हामीले होइन यो पनि गऱ्यौँ होइन। अनि अब यहाँ अघि हाम्रो प्रत्यक्ष प्रसारणमै यहाँ हाम्रो लक्ष्मी बहिनीले जवाफ प्रस्ताव दिनुभएको छ। अब त यस्तो पनि आउँछ नि, जस्तै अब तपाईँले भन्नुभयो नि 85, यो त तपाईँले यो अहिले हाम्रो राजदूतावासले गर्नेको पहलमा गर्नेमा मात्रै 85% भरिनुपर्छ होइन, सेट भन्नुभयो। तर अब भोलि दिनमा जस्तै कहिलेकाहीँ नि हामी नेपालमा पनि नि रात्रि सेवामा हिँड्दा गर्दाखेरि बिचमा मान्छे आएर सुत्थ्यौँ नि, अब त्यसरी पनि जाने, जस्तै भनौँ न मान्छे आएन गरेन भने सुतेर पनि जान पाइन्छ त राजेशजी? यस्तो नि हुन्छ? त्यो त हुँदै हुँदैन, कुनै पहिले पनि भएको थिएन अब त्यो जस्तो त्यसरी जाने एयरक्राफ्टमा जान सक्ने सम्भावना। अब मजाले सुत्न पाइँदैन, सुन्न पाउने भनेको त्यो चाहिँ अब जुन एयरलाइन्सको नियममा त छैन त्यसरी सुत्न जान पाउने भनेर होइन। तर अब जुन खाली भएको खण्डमा मान्छेहरू त्यसरी चाहिँ गइरहेछन्, त्यो सुतेर जाने भनेको कुरा हो। तर अब प्लेन खाली भएको खण्डमा मात्रै हो त्यो चाहिँ, तर त नियममा चाहिँ त्यस्तो छैन त्यसरी जान पाउने। अब आफ्नो एउटा आफूले किनेको सिटभन्दा बढी युज गर्न नपाउने। हजुर हजुर राजेश, यो हाम्रो महेन्द्र प्रधानजीले सोध्नुभयो, इज देयर एनी फाइनेन्सियल हेल्प फर रेजिङ एयरफेयर टु प्यासेन्जर फ्रम गभर्मेन्ट लेभल अफ नेपाल एन्ड युएसए इन दिस सिचुएसन भन्नुभयो। म्हणजे अब जानेर अलिक महँगो पर्ने हुनाले नेपाल सरकार अथवा देश सरकारले ती यात्रीहरूलाई पनि आर्थिक मुद्राको केही सहयोग हुन्छ कि के जानकारी छ भन्नुभयो। मलाई जानकारी भएसम्म चाहिँ यो सरकारको लेभलबाट त्यस्तो कुनै राहत भनौँ त्यस्तो केही छैन, किन यो चार्टर फ्लाइट भएको कारणले गर्दा उनीहरूले यो टिकटको मूल्य दर पनि तोकिएको छ है, 1575 र कति 1600 जति राखेको छ यो यहाँबाट जाने एकतर्फीको लागि। तर मलाई सूचना भए अनुसार चाहिँ कुनै त्यस्तो कुनै राहत चाहिँ दिएको छैन। हजुर राजेशजी, अब भनेपछि अब तपाईँले नि अब तपाईँले नेपाल जानलाई टिकट काट्न चाहिँ सुरु गर्नुभयो कि भएन? अब कहिले गर्नुहुन्छ तपाईँहरू? अहिले बुकिङ त सुरु भइसकेको छ है। अब यो जुलाईको 6 देखि जाने, अब 6 देखिको भने भनौँ न, अब जुन अड्केर बसेकाहरू जुन छ, जुन अब पहिलाबाट नेपालबाट टिकट लिएर आएकाहरू छन् होइन, अब फर्किनु पर्नेहरू विशेष त हाम्रो प्यारेन्ट्सहरू भयो होइन, नेपालबाट आएकाहरू अभिभावकहरू, उहाँहरूलाई चाहिँ अब जुन खोल्ने बित्तिकै जान हतारिएको छ। त्यसले गर्दा अब उनीहरूको जुलाईको 6 देखि अब बुकिङ त अलरेडी सुरु भइसकेको छ।
अब टिकट खरिद गर्नेमा, नयाँ टिकट लिनेमा जुन त्यसमा चाहिँ नि अलिकति अन्यल नै देखिन्छ, किनभने अब यो विगतमा केही हप्तामा पनि त्यसरी हामीले केही बुकिङ पनि गरेका छौँ, टिकट काटि पनि सकेका थियौँ। त्यो जुन यो लकडाउन चाहिँ एक्सटेन्ड भएको कारणले गर्दा त्यो फ्लाइटहरू पुनः फेरि क्यान्सल भएको कारणले गर्दा त्यसलाई फेरि रिफन्डमा हाल्नु पर्यो। त्यो भएको कारणले गर्दा अब यो अघि अझ पनि यो मान्छेहरू कन्फिडेन्टली अब टिकट खरिद गर्न चाहिँ नि अलिकति भनौँ न त्यति कम्फोर्टेबल भइरहेको छैन, किनभने बुकिङ त सुरु भइसकेको छ। बुकिङ हामीले गरिरहेका छौँ अहिले जुलाई 6 देखिको बुकिङहरू, विशेष त अहिले चाहिँ नि कतार एयरवेजले बुकिङ सुरु भइसकेको छ। अब टर्किस एयरलाइन्सले चाहिँ को सूचना अनुसार चाहिँ नि अगस्तदेखि मात्र सुरु गर्ने भनेर दिएको छ। त्यसबाहेक अरू एमिरेट्स, इतिहाद यिनीहरू भनौँ न विशेष अरू एयरलाइन्सले चाहिँ नि अहिलेसम्म सूचना कुनै जारी गरेका छैन। हजुर राजेशजी धन्यवाद, महत्त्वपूर्ण सूचना दिनुभयो। अनि यही समयमा अब अड्केर बसेका छिटो हतार गर्नेहरूलाई चाहिँ जुन 23 र 25 तारिकभित्रमा चाहिँ जाने अवसर मिल्यो। उहाँहरूले नेपाली दूतावास वासिङटन डिसी स्थित उहाँ सम्पर्क गर्नु पर्यो। अनि त्योभन्दा पनि हाम्रो दूतावासकै सञ्जाल भन्छन्, सञ्जाल भनेको वेबसाइटमा सबै कुराहरू त्यहाँ लेखेको छ, त्यो अनुसारले जानु पर्यो होइन त। त्यही कुरा गर्नु पर्यो होइन। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। राजेशजी 22 वर्षदेखि होइन यसै हवाई क्षेत्रकै यसै क्षेत्र भनौँ यात्राकै सेरोफेरोमा लाग्नु भएको, 17 वर्ष अगाडि अमेरिका आउनुभयो भने तपाईँ पनि एउटा होइन नेवार समुदायको है, नेवार समुदायकै तपाईँ बच्चा हो होइन, जहिले पनि व्यवसायहरू प्राय जागिर खाने भन्दा पनि आफै गर्ने हुन्छ भनेपछि अब अरूसम्म 2-4 वर्ष यहाँ काम गरिसकेपछि आफ्नै दोकान खोल्छु, आफै गर्नुपर्छ भनेर लाग्यो होइन, अनि तपाईँले खोल्नुभयो। हजुर हजुर अब यहाँ काम गरेको जुन यहाँ आएर जुन काम गरियो त्यसपछि त्यो आफूले जुन अनुभव बतुलियो, अब भनौँ त्यो अनुसार चाहिँ नि अब अनुभव आफ्नो अनुसार चाहिँ नि यो क्षेत्रमा आफूलाई प्रगति गर्नको लागि चाहिँ नि आफ्नै व्यवसाय सुरु गर्नुपर्ने देखियो। त्यो कारणले गर्दा मैले आफ्नै सुरु गरेँ भन्नु पर्यो। हजुर अहिले अब तपाईँ मन्द छ होइन, 5 पैसा कमाइ छैन, उल्टे गइरहेको हुन्छ अवस्था हुन्छ, खाएको खायो हुन्छ, घरबाट तिरो होइन, किस्ताबन्दी तिरो, कहीँ आउने छैन, यस्तो अवस्थामा पनि विज्ञापन दिनु पर्यो भनेर पनि कोही महानुभावहरू ठोकिन्छ कि ठोकिनुहुन्न? अहिलेलाई त छैन भन्नु पर्यो, कसैले पनि त्यो हाम्रो एउटा कार्यक्रम आउँदैछ अहिले चाहिँ होइन, यो यसको लागि बिल्ला बनाइदिनु पर्यो यो भन्नु, त्यस्तो कुराहरू समुदायबाट त्यस्तो कहीँ पनि केही पनि छैन होइन। अब त कार्यक्रम नै भइरहेको छैनन् होइन, त्यो भएकोले गर्दा त्यस्तो आउने कुरै भएन। अब अहिले त विशेष त अब भनौँ न अघि तपाईँले भने जस्तै अब दामको कमाइ अब अहिले थपै छ भन्नु पर्यो होइन। तर त्योभन्दा पनि ठुलो कुरा त अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि यो दाम भन्दा पनि यो आफ्नो यो रोगबाट बचिनु र स्वस्थ रहनु, सुरक्षित हुनु, त्यही नै ठुलो कुरा देखिन्छ अहिले। भनेपछि राजेशजी अब होइन त्यस्तो यो पीडा कहीँबाट छैन, कहीँ हिँड्न पनि पाइँदैन, उकुस मुकुस भएर तपाईँ पनि हिँडिरहने मान्छे हो नि त, यस्तो भएन? त्यो त हुनु स्वाभाविक भयो, सबैलाई नै हुन्छ नि, किनभने अब अहिले झन् त समरको सिजन हो है, तपाईँलाई थाहा छ गर्मी बिहानमा अब बच्चाहरूको स्कुल अफको टाइममा अब सबभन्दा बढी अब एक्टिभिटिज बाहिर जाने कार्यहरू बढी हुने समयमा नि अब घरमा बस्नुपर्ने अवस्था भएपछि त्यो उकुस मुकुस हुने स्वाभाविक नै भयो। हजुर रवि साक्यजीले भन्नुभयो होइन, Rajesh Dai and Air Zone Travels is one of the most dedicated and dependable airline services भन्नुभयो, उहाँलाई पनि तपाईँ धन्यवाद दिनु। थ्याङ्क यू रवि। हजुर अनि दिवाकर दौडेलजीले पनि धन्यवाद राजेशजी महत्त्वपूर्ण सूचनाको लागि भन्नुभयो। यसै गरी भर्खर यहाँ टुप्लुक आइपुग्नुभयो हेटौडाबाट राधिका श्रेष्ठजीलाई पनि नमस्ते। राधिकाजी यता बस्नुहुन्छ न्युयोर्कतिर अथवा न्यू जर्सीतिर न्युयोर्कतिर बस्नुहुन्छ। अच्छा राजन भण्डारी भाइ पनि काठमाडौँ राजिमपाटको, उहाँ पनि यतै बस्नुहुन्छ। 30 वर्ष जति भयो अमेरिका आएको। वसन्त पौडेलजीले हेरिरहनु भएको छ, मोतीला खड्काले हेरिरहनु भएको छ। अनि किशोर सापकोटाजी पनि हामीसँगै इनेप्लीसँगै हुनुहुन्छ, अलिकति पहिलेदेखि नेपालमै पत्रकार पनि हो।
केन्टकीमा होइन कनेक्टिकट होइन केन्टकीमा बस्नुहुन्छ, उहाँ पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सिलु जोशीजीलाई पनि नमस्ते धन्यवाद दिन चाहन्छु। सुरेन्द्र पराजुलीजीले हेरिरहनु भएको छ, रामचन्द्र अधिकारीजीलाई नमस्ते, अभि आराजीले पनि हेरिरहनु भएको छ, मनोज सिंहले हेरिरहनु भएको छ, खिलराज पण्डितजीलाई नमस्ते गरे, किनभने तपाईँसँग जोडिएका सबै तपाईँकै ग्राहकहरू हुन्, मैले त्यो भनिदिएको। सुभाष होइन हेरिरहनु भएको छ, सविता अधिकारीजीलाई पनि धन्यवाद। अब मनिष पोखरेललाई भनिहाले। राजेश, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तै अवस्था पर्दा पनि तपाईँ केही पनि होइन डर मान्नु भएन। अब जे भर्दा पनि यसैमा जान्छु, अडिन्छु, एक दिन त कसरी खुल्दैन भन्नेमा एकदम आत्मविश्वास भएर बस्नु भयो नि त। त्यो त अवश्य नै, किनभने अब यत्रो वर्ष भइसक्यो केही काममा लागेको होइन। अब यो काम बाहेक मलाई अरू काम पनि आउने कुरा पनि भएन होइन। अब तर जे आफूलाई कन्फिडेन्स छ यो, किन यो जुन पनि समस्या आउँछन् त्यसको निवारण त पक्कै पनि हुन्छ होइन, तर केही समय लाग्ला, त्यो छुट्टै भिन्दै कुराको कुरा हो। अब त्यसको लागि हामीले अब धैर्यता भनौँ न, त्यो चाहिँ साथ बसिरहेको छ। अब नि सुन्नुहोस् न, यो हामीले त अप्रत्याशित रूपमा होइन 100 वर्षपछि आएको कुरा होइन, कोभिड अब यो महामारी होइन, कोरोना भाइरस भनेको नेपालीमा विषाणु हो होइन। यो कोरोना विषाणु 100 वर्षपछि यसरी होइन, अब अर्को कुन सन्तानले अथवा हाम्रा कुन होइन सन्तानले देख्न पाउँछन् पाउँदैनन् भन्ने कुराहरू हो। यसले एउटा के सिकायो भने मानिसहरूमा चाहिँ होइन एउटै पेसा अथवा जागिर भन्दा पनि एउटा दुईटा गर्न पायो भने त्यसको विकल्प कहीँ गर्छ कि भन्ने पनि अलिकति सोच्नमा यसले अलिकति बाध्य पनि बनाए जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ? जस्तै भन्न खोजेको तपाईँ यसमा गरिरहनु भयो होइन, यो त अब 1-2 महिनाको क्षणिक मात्रै केही यसलाई गरे, तर भोलिको दिनमा यस्ता किसिमका समस्याहरू आउने समय कुनै पनि समस्या त्यस्तो आइपर्ने हो जस्तो भयो भने चाहिँ विकल्पको रूपमा म पनि एक ठाउँमा मात्रै काम गर्छु, अब म अर्को पनि गर्दाखेरि राम्रो गरिराख्दाखेरि त्यसो हातमा त्यो सिप लिँदाखेरि हुन्छ कि भन्ने पनि यसले सम्पूर्ण नेपालीहरूलाई पनि सम्पूर्ण विश्वका मानिसहरूलाई पनि यसले सोच्न बाध्य बनाएन। अब केही अर्थमा बनाएको छ। अब धेरै नै प्रभावित परेको क्षेत्रहरूमा जस्तै सबैभन्दा तपाईँ हवाईजहाजको क्षेत्रहरूमा त्यसमा लाग्नेहरूलाई परेको छ, तर त्यसमाथि त्यो पर्यो भन्दैमा भनौँ न अब यो त अब धेरै समयसम्म रहने त कुरा त हुँदैन, यसको कुनै न कुनै त समयमा त अलिक ठुलो होला, त्यो 1-2 वर्ष भनौँ न। जस्तै अब अघि भने जस्तै अब यसको भ्याक्सिन ननिस्केसम्म मात्रै हो, अब त्यसपछि त मान्छेहरू फेरि कन्फिडेन्टली ट्राभल गरिहाल्छन्। त्यस भरेपछि अब यदि त्यो मैले यो काम नजानेर अर्को काम नजाने भयो भने अब परिस्थितिले भनौँ न अब आफ्नो परेपछि त अर्को काम पनि गर्न सकिन्छ, अब नसक्ने त होइन, तर आफ्नो जुन गरिरहेको 22 वर्ष भयो त्योभन्दा बढी भयो त्यो यो क्षेत्रमा भएपछि यो काम नै आफूलाई सजिलो भएको कारणले गर्दा अब यसैमा अब लागिराख्ने छ। हजुर राजेशजी, तपाईँले अब हामी कार्यक्रमको अन्त्यमा छौँ, हजुर महत्त्वपूर्ण कुराहरू भन्नुभयो होइन। अब जुलाई 5-6 देखि चाहिँ अब हामी नेपालको चाहिँ लकडाउन अथवा भनौँ न तालाबन्दी चाहिँ खुल्ने, अब किन अन्तर्राष्ट्रिय अहिले त खुकुलो भइसक्यो, नेपालमा जाने साने भइसक्यो, तर खालि अन्तर्राष्ट्रियलाई मात्रै नआउने दिएको कुराहरू मात्रै भयो होइन। आजदेखि असाध्यै गति मान्छेहरू चाहिँ आवाज जावाज सुरु भइसकेको अवस्था छ। भनेपछि तपाईँहरूले दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ अब अहिलेदेखि नै कतारको लागि चाहिँ बुकिङ भन्ने आरक्षित जसले जानुहुन्छ गर्न थाल्नुभयो। अनि अब अरू के भन्छ, जहाज महँगो कि सस्तो हुन्छ भन्दाखेरि चाहिँ स्थानीय भनौँ न आन्तरिक रूपमा चाहिँ म सस्तो हुने, अन्तर्राष्ट्रिय स्तरमा एउटा सेट गर्ने विभिन्न किसिमको गर्दाखेरि चाहिँ महँगो पर्छ भन्ने कुरा जानकारी गराउनु भयो होइन। अनि अबको यात्रा कस्तो हुन्छ भन्ने कुरामा पनि अब अलिकति होइन मान्छेहरू सोच विचार गरेर मात्रै जाने गर्ने अनि गर्ने होइन सजिलो गाह्रो भन्दा पनि अब होइन धेरै कुराहरूको अब स्वास्थ्यको क्षेत्रमा पनि हवाईजहाजहरूले पनि गर्ने कुराहरूमा सावधान सतर्कता अपनाउने भन्ने कुराहरू पनि गर्नुभयो होइन। अनि अर्को चाहिँ यो दूतावासले नेपाल सरकारको तर्फबाट आगामी जुन 23 र 25 तारिक मैले सबै दर्शकहरूलाई सबैलाई यो समीक्षा गर्छु, सारमा भनिदिएको, किन पछाडि आउने ग्राहकहरूलाई अथवा हाम्रो दर्शकहरूलाई भनिदिएको भनेपछि 23 र 25 तारिक 4वटा भने सिकागो, वासिङटन डिसी, न्युयोर्क र टेक्सास डालसबाट आउने, टर्किस र होइन कतारको हवाईजहाजबाट आउने। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब अड्केर बसेका जो कहिले पनि
नेपाली दूतावासको वेबसाइट भनेको सञ्जालमा हेरेर सम्पर्क गर्नु पर्यो। राजेशजी त्यस्तो बेलामा अब त्यहाँ भेट पाइएन, बरु राजेशजीसँग सम्पर्क गर्छु भन्नुभयो भने तपाईँको एउटा सङ्ख्या भनौँ न, एकला मुखले भनिदिनुहोस् त सम्पर्क सङ्ख्या भनेको नम्बर। यहाँको चाहिँ युएसको नम्बर चाहिँ 301-905-7348। फेरि एकचोटि 301-905-7348। हाम्रो वेबसाइटमा पनि छ है, त्यो एयर जोन ट्राभलको, र फेसबुकमा पनि मार्फत पनि कुरा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो नेपालमा पनि त्यो हाम्रो अफिस रहेको छ, त्यहाँबाट पनि तपाईँले चाहिने सूचनाहरू प्राप्त गर्न सकिन्छ। हजुर, उदयशेषजीले अन्तिममा thank you Rajeshji and Vijayji for this informative program and hope a lot of community members are benefited with this talk program भन्नुभयो। अब ज्ञानुष्टजीले तपाईँको नम्बर लेखिदिनु भयो ल, 301 हैन भनेको 301-905-7348। तपाईँले बुझ्नुभयो? मैले नेपाली अङ्ग्रेजीको नेपालीमा पढेको। दर्शक महानुभावहरू यहाँ सबैजना हुन्छ। हाम्रो राधिकाजीले कार्यक्रम राम्रो भयो भनेर उहाँले बुढी औँला देखाइरहनु भएको छ भनेको राम्रो भनिरहनु भएको छ। राजेशजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एकपटक फेरि नेपाली दाजुभाइ दिदीबहिनीलाई यत्रो वर्ष होइन 2 दशकदेखि हवाई क्षेत्रमै होइन हवाई टिकटको व्यवसायमै लाग्नुभयो, धेरै दुःखहरू कनि गर्नुभयो होला, कहाँ गर्नु, धेरै उतार चढाव आए तापनि अन्त्यमा यो यस्तो अवस्थामा हामीले दाम कमाउने भन्दा पनि नेपाली समुदायलाई होइन घरमै बस्नु, सुरक्षित बस्नु भन्ने तपाईँले अहिले भने जस्तै एकपटक तपाईँको सन्देश र आफ्नो व्यवसायको बारेमा पनि केही भन्दै हामी अब के भन्न चाहनुहुन्छ अनि हामी कार्यक्रमलाई पूर्ण विराम गर्न चाहन्छु। राजेशजी। हजुर, अब विशेष त मेरो सम्पूर्ण ग्राहकहरू र यात्रा गर्नु महानुभावहरूलाई जसरी मलाई विगतका दिनहरूमा जस्तै सहयोग त यहाँ उहाँहरूको यात्रा गर्नमा सहयोग गर्नलाई जुन सुविधाको लागि मलाई सम्झिनु भयो, त्यसरी नै आउँदो दिनहरूमा पनि हामीलाई यो व्यवसायमा लागिराख्नको लागि भनौँ न त्यसमा सहयोग गर्नुहुनेछ। र अब यो जुन समय भनेको सबैलाई नै गाह्रो पर्ने समय हो र यो अब भनौँ न केही समयको लागि मात्र कन्फिडेन्टली अब मानिसहरूले यो फेरि पहिलाको जस्तै कन्फिडेन्टली ट्राभल गर्ने दिनहरू फेरि पनि आउनेछन् है। त्यतिन्जेलको लागि चाहिँ यहाँहरू सबैलाई चाहिँ स्टे सेफ, स्टे स्ट्रङ है, अब बी पोजिटिभ भन्नु होला। हजुर, राजेशजी यहाँको समयलाई यहाँले दिनुभएको अमूल्य समय र इनेप्लिज परिवार तर्फबाट तपाईँलाई पनि धन्यवाद। राजेशजी यहाँको पनि जय होस्। हजुर, तपाईँलाई पनि यो महोदय, तपाईँ विजय महोदय अनि इनेप्लिजलाई पनि विशेष धन्यवाद यो समयको लागि। त्यसको साथै मलाई अर्को एउटा विजय महोदयको लागि अर्को एउटा धन्यवाद दिन चाहन्छु। त्यो के कुरा भने मलाई जुन यो तपाईँले जुन अङ्ग्रेजी शब्द नमिसाइकन जुन बोल्नुहुन्छ त्यत्रो वर्षदेखि, त्यसले धेरै प्रभावित पारेको छ मलाई पनि। भनौँ न, मैले नेपालमा बस्दा पनि नसिकेका शब्दहरू जुन थेट शब्द नेपालीहरू एकदम मिठो किसिममा तपाईँले बोल्नुहुन्छ, त्यो चाहिँ मैले यहाँ आएर तपाईँबाट प्रभावित भएर नै सिकेको छु। त्यसलाई अब मैले पनि त्यसले युज गर्ने कोसिस गरिरहेको छु भन्नु पर्यो। जस्तै महोदय तपाईँले जुन वर्ड भन्नुहुन्छ त्यो चाहिँ महोदय मलाई पनि प्रभावित पारेर नै मलाई त्यो पारेको छ। त्यसको लागि पनि तपाईँलाई धन्यवाद। हजुर, यहाँहरूलाई दर्शक महानुभावहरू सबैलाई आज यो छोटो कार्यक्रम जानकारीमूलक कार्यक्रमको बारेमा राजेशजीले एयरजोन ट्राभल्सका संस्थापक सञ्चालक राजेशलाल श्रेष्ठजीले दिनुभयो। यहाँहरूले सुनिदिनु भयो। अन्य पछाडि यस्तै कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। आजलाई हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते राजेशजी। नमस्ते, धन्यवाद, थ्याङ्क यू।